हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो हामीलाई यस्तो टाइपको भिडियो बनाउनको लागि अलाइट मोसन एप र XML फाइलको आवश्यकता पर्दछ र XML फाइलको लिंक हजुरहरूले यो भिडियोको डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ। सो हजुरहरूले लिंकलाई कसरी डाउनलोड गर्ने म यहाँनिर देखाउन गइरहेको छु। सो यो भिडियोको तलपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने र हजुरहरूले यसरी क्लिक गरेपछि यहाँनिर डिस्क्रिप्सन आउँछ। सो डिस्क्रिप्सनमा हजुरहरूले 3 बेस्ट फ्रेन्ड XML फाइल लिंक भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। सो लिंकमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले यहाँनिर डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ। सो त्यो एरो अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो अब यो राइट साइडमा रहेको 3 डट बटनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले अब तलपट्टि थोरै स्क्रल डाउन गर्नुभयो भने यहाँनिर डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो हाम्रो फाइल चाहिँ डाउनलोड भइसकेको छ। यसरी डाउनलोड भइसकेपछि अब हजुरहरूले त्यो माथिपट्टि रहेको नोटिफिकेसन बारलाई तलपट्टि स्क्रल गर्नुभयो भने त्यहाँनिर डाउनलोड भएको फाइल देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर हजुरहरूले 3 बेस्ट फ्रेन्ड भनेर देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गरिराख्ने। सो यसरी क्लिक गरिराखेपछि माथि हजुरहरूले सेयरको अप्सन देख्न सक्नुहुन्छ। सो सेयरको अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले आफ्नो अलाइट मोसन एपलाई क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी क्लिक गरिसकेपछि हाम्रो यो XML फाइल चाहिँ अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ र अब हामीले भिडियो बनाउनको लागि सर्वप्रथम त अलाइट मोसन एपलाई ओपन गर्नुपर्ने हुन्छ। सो यसरी अलाइट मोसनलाई ओपन गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो हजुरहरूले यहाँनिर प्रोजेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर 3 बेस्ट फ्रेन्ड भनेर देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र ओके अप्सनमा क्लिक गरिदिने। सो अब हजुरहरूले भिडियो बनाउनको लागि तलपट्टि स्क्रल डाउन गर्नुपर्ने हुन्छ। सो यहाँनिर थुप्रै लेयरहरू रहेको छ र हाम्रो यो लास्टमा चाहिँ साउन्ड रहेको छ। सो त्यसलाई चाहिँ हामीले सिलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि ओके अप्सनमा क्लिक गर्ने र माथि रहेको डिलिट अप्सनमा क्लिक गरिदिने र अब चाहिँ हामीले यो लास्टको 3 लेयरलाई छोडेर बाँकी सबै लेयरहरूमा फोटोलाई एड गर्नुपर्ने हुन्छ। सो अब हामीले यो 4th नम्बरको लेयरलाई चुज गर्ने। सो त्यसमा क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि ओके अप्सनमा क्लिक गर्ने र यहाँनिर हजुरहरूले कलर एन्ड फिल भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने। सो अब हजुरहरूले आफ्नो फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले कुन फोटोलाई राख्न खोज्नुभएको छ त्यो फोटोलाई चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो अब त्यसपछिको नेक्स्ट लेयरलाई चुज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि त्यो लेयरमा फेरि क्लिक गर्ने र त्यसपछिको लेयरमा क्लिक गर्ने र फेरि ओके अप्सनमा क्लिक गर्ने र त्यस पछाडि अब फेरि कलर एन्ड फिलमा क्लिक गर्ने र मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अघि जुन फोटोलाई हजुरहरूले चुज गर्नुभएको थियो त्यही फोटोलाई नै चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो अब फेरि हामीले त्यही लेयरमाथि नै क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी क्लिक गरिसकेपछि अब फेरि नेक्स्ट लेयरलाई चुज गर्ने। सो त्यसमा क्लिक गर्ने र त्यस पछाडि अब ओके अप्सनमा क्लिक गर्ने र कलर एन्ड फिल अप्सनमा क्लिक गर्ने र मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अब हामीले सेकेन्ड फोटोलाई चुज गर्नुपर्ने हुन्छ। त्यसरी चुज गरिसकेपछि अब फेरि प्लसको आइकनमा क्लिक गर्ने। सो अब फेरि त्यो लेयर जुन लेयरमा हजुरले फोटो एड गर्नुभएको थियो त्यो लेयरको माथिपट्टि टच गर्ने र त्यसपछि त्यो लेयरलाई चुज गर्ने। त्यसरी क्लिक गरिसकेपछि फेरि ओके अप्सनमा क्लिक गर्ने, कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अघि हजुरहरूले सेकेन्डमा जुन फोटोलाई चुज गर्नुभएको थियो त्यो फोटोलाई चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने र अब फेरि त्यही लेयरको माथिपट्टि क्लिक गर्ने। थर्ड फोटोलाई
लेयरलाई चुज गर्ने र अब फेरि हजुरहरूले यहाँनिर ओके अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो ओकेमा क्लिक गर्ने, कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अब हामीले फेरि थर्डमा जुन फोटोलाई चुज गरेको थियौँ त्यही फोटोलाई नै चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो अब फेरि त्यही लेयरको माथिपट्टि क्लिक गर्ने र अब हामीले बाँकी सबै लेयरहरूमा यसरी नै फोटोहरूलाई चाहिँ एड गर्दै जानुपर्ने हुन्छ। सो अब फेरि हजुरहरूले राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर थुप्रै लेयरहरू देख्न सक्नुहुन्छ। सो त्यो लेयरलाई चुज गर्ने र यसरी चुज गरिसकेपछि ओके अप्सनमा क्लिक गर्ने र त्यस पछाडि फेरि कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अब हामीले फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो यसरी फोटोलाई चुज गरेर प्लसको आइकनमा क्लिक गर्ने र फेरि हामीले त्यही लेयरको माथिपट्टि क्लिक गर्ने र नेक्स्ट लेयरलाई चुज गर्ने। सो त्यसमा क्लिक गरेर फेरि ओके अप्सनमा क्लिक गर्ने, कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अब हामीले 5th नम्बरको फोटोलाई चुज गर्नुपर्ने हुन्छ र प्लसको आइकनमा क्लिक गर्ने। सो अब फेरि यो लेयरको माथिपट्टि क्लिक गर्ने र फेरि अब नेक्स्ट लेयरलाई चुज गर्ने, ओके अप्सनमा क्लिक गर्ने, कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अब हामीले नेक्स्ट फोटोलाई चुज गर्नुपर्ने हुन्छ। र यसरी चुज गरिसकेपछि प्लसको आइकनमा क्लिक गर्ने र अब फेरि यो लेयरको माथिपट्टि क्लिक गर्ने र फेरि नेक्स्ट लेयरलाई चुज गर्ने। सो यसरी क्लिक गरेर ओके अप्सनमा क्लिक गर्ने र यहाँनिर कलर एन्ड फिल अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने, मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र नेक्स्ट फोटोलाई चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो अब फेरि त्यो लेयरको माथिपट्टि क्लिक गर्ने र अब नेक्स्ट लेयरलाई चुज गर्ने। यसरी क्लिक गरेर अब फेरि ओके अप्सनमा क्लिक गर्ने, कलर एन्ड फिल अप्सनमा क्लिक गर्ने र मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र अब फेरि नेक्स्ट फोटोलाई चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो फेरि अब यो लेयरको माथिपट्टि क्लिक गर्ने र अब फेरि नेक्स्ट लेयरलाई चुज गर्ने र फेरि ओके अप्सनमा क्लिक गर्ने र कलर एन्ड फिल अप्सनमा क्लिक गर्ने र मिडिया नट फाउन्ड अप्सनमा क्लिक गर्ने र नेक्स्ट फोटोलाई चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने र अब फेरि त्यो लेयरको माथिपट्टि क्लिक गर्ने र नेक्स्ट लेयरलाई चुज गर्ने र फेरि ओके अप्सनमा क्लिक गर्ने, कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्डमा क्लिक गर्ने र नेक्स्ट फोटोलाई चुज गर्ने। सो यसरी चुज गरेर फेरि प्लसको आइकनमा क्लिक गर्ने र फेरि अब यो लेयरको माथिपट्टि क्लिक गर्ने र अब लास्ट लेयर रहेको छ। सो लास्ट लेयरलाई चुज गर्ने, ओके अप्सनमा क्लिक गर्ने, कलर एन्ड फिलमा क्लिक गर्ने, मिडिया नट फाउन्डमा क्लिक गर्ने र अब फेरि नेक्स्ट फोटोलाई चुज गर्ने र प्लसको आइकनमा क्लिक गर्ने। सो मैले सबै लेयरमा फोटोहरूलाई एड गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै मैले सिकाएअनुसारले नै सबै लेयरमा फोटोलाई एड गर्नुहोला। र अब चाहिँ हामीले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले राइट साइडको माथिपट्टि टपमा एक्सपोर्टको अप्सन देख्न सक्नुहुनेछ। सो त्यो बटनमा छेउमा रहेको बटनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ। सो हामीले चाहिँ यहाँनिर केही समय चाहिँ होल्ड गरेर बस्नुपर्ने हुन्छ। सो हजुरलाई यहाँनिर भनेको छ यो हजुरहरूले एक्सपोर्ट नहुने जेलसम्म चाहिँ अलाइट मोसन एपलाई बन्द गर्न हुँदैन र आफ्नो मोबाइलको स्क्रिनलाई पनि लक गर्नु हुँदैन। सो हामीले चाहिँ यहाँनिर 8 मिनट लाग्छ भनेको छ। सो 8 मिनट चाहिँ हामीले होल्ड गरेर बस्नुपर्ने हुन्छ। सो हाम्रो भिडियो चाहिँ यहाँनिर एक्सपोर्ट भइसकेको छ र अब हामीले यो भिडियोलाई ग्यालरीमा सेभ गर्नको लागि यहाँनिर सेभ अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ र अब यो भिडियोमा हामीले साउन्डलाई एड गर्नको लागि क्यापकट एपको आवश्यकता पर्दछ। सो क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि हामीले ग्यालरीमा सेभ गरेको भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो अब भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब भिडियोको स्टार्टिङ पोइन्टमा आउने अडियो अप्सनमा क्लिक गर्ने र यहाँनिर हजुरहरूले एक्सट्र्याक्टेड अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई हजुरहरूले एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र साउन्डको लिङ्क र XML फाइलको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ र अब माथिपट्टि रहेको एड अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने
सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।